बालन शाह राख्नुभएको त्यो डिडिसीको प्रोडक्ट होइन, डिडिसी भन्ने एउटा सरकारी स्वामित्वमा रहेको एउटा संस्था रहेछ कि, जुन चाहिँ नेपालका किसानहरूले चाहिँ उत्पादन गरेको दुध नेपालमै त्यो बाहिरबाट कहीँबाट पनि इम्पोर्ट हुँदैन कि, त्यो डिडिसीले चाहिँ नेपालकै किसानहरूलाई चाहिँ सहजता प्रदान गरेर नेपालकै किसानहरूले उत्पादन गरेको दुधबाट चाहिँ विभिन्न थरी आइटमहरू बनाउँदो रहेछ। दुधबाट दही, मही, त्यसपछि घिउ, अनि त्यसपछि बालन शाह राख्नुभएको चिज आदि इत्यादि बनाउँदो रहेछ। तर समस्या के परेछ भने यिनीहरूको चाहिँ प्रडक्ट चाहिँ बजारमा राम्रोसँग बिक्न पाएन। जस्तै इन्डियाबाट हाम्रो चाहिँ धेरै सामानहरू इन्डियाबाट आउँछ, इन्डियाबाट चाहिँ धेरै सामान आएर चाहिँ नेपालको त्यो कम्पिट गर्न सकेन। जस्तै मानिसहरूले विदेशी जो खाए, त्यही भएर यो चाहिँ घाटामा गइरहेको रहेछ। त्यही भएर यसलाई चाहिँ माथि उकास्नको लागि चाहिँ प्रधानमन्त्री बालन शाह चाहिँ एकदम खतरा रोल खेल्नु भएको हो। यसलाई चाहिँ सकेसम्म धेरै सपोर्ट गर्न एकदमै आवश्यक छ अब होइन, किनकि यो हाम्रो एकमात्र नेपाली प्रोडक्ट हो कि, यो नेपालकै किसानहरूले उत्पादन गरेर होइन चलाइरहेको यो एउटा संस्था हो, डेरी टाइपको संस्था। त्यही भएर यसलाई चाहिँ एकदमै हामीले चलाउन आवश्यक छ है साथीहरू।